Grew up a little too fast. I miss the days that we chillin' and relax. Where did the time go? It all passed. Now I need to go back. I had no worries but always had plans. Only thing I did was dig out the trash. Now it's much harder to laugh. Hard to get up and not work on my craft. I need inspiration. Don't need no validation. No more medication. Just try some medication. अहिले त बिहानको 6 बजे छ हैन? अनि यहाँ चाहिँ अध्यारो अध्यारो नै छ के लाइक भनेर अनि ऊ वहाँ पछाडि हिमाल चाहिँ बाल देखिरहेछ तर लास्टै जाडो भएको कि हात यस्तो गरेर बस्दा नि अति नै जाडो भएर चाहिँ यहाँ मोबाइल सामानतिर मैले चाहिँ मोबाइलबाट भिडियो बनाएको होइन अनि त्यस पछाडि अब चाहिँ माथि कर्पू डाँडा जाने हो इट्स डे टू व्हाट्सअप एभ्रीवन इट्स मी प्रदीप होप सबैजना सन्चै हुनुहुन्छ होला आज डे टू शान्तिङको लागि होइन अनि अहिले चाहिँ हामी माथि कर्पू डाँडा भन्ने ठाउँमा जानु लागेको त्यहाँ चाहिँ हिउँ परिरहेको अरे बाटो चाहिँ अति नै गाह्रो रहेछ क्या यहाँ अब झन् आज लास्टै गाह्रो हुने होला तर हिमाल बगाल देखिरहेछ अहिले अझै खुल्ला होइन माथिसम्म चाहिँ बाइक जान्न बाइक राखेर हुन्छ अनि हिँड्नुपर्छ भन्नुभएको थियो त्यो दाइले चाहिँ अब जहाँसम्म जान्छ लैजाउँ यहाँ तान्तिङबाट कर्पू डाँडा जानलाई हिँडेर गयो भने चाहिँ 3 घन्टा 3.5 घन्टा 4 घन्टा लाग्छ अरे अनि बाइकमा गयो भने चाहिँ 1 घन्टामा पुग्छ अरे होइन तर बाटो खत्रै रहेछ यु क्यान सी हियर द माउन्टेन होइन अति नै दामी देखिरहेछ अनि ऊ यता यता माथि माथि चाहिँ हिउँ परेछ होइन अनि घाम लाग्दा त सिसा जस्तो देख्छ नि त हिमाल त यहाँ चाहिँ पुरै यस्तै ग्राभिल रोड रहेछ होइन यो चापी फेरि यस्तो नमजाले कराउँछ क्या तर यस्तो गाउँठाउँमा धरि हुन्छ नि ग्राभिल गरेर यस्तो दामी बाटो बनाइरहेछ झन्डै चिप्लेको चिप्ली जान्छु रहेछ क्या रास्तै चिप्लियो यहाँ चाहिँ होइन यहाँ त झन् गर्दो एडभेन्चर यति रहेछ होइन त्यहाँ चाहिँ अति नै गाह्रो भयो होइन झन् टायर फन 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 घुम्दियो के टायर भरि माटै माटो छ बरु यस्तो रोड भए भयो बरु जान्छ कि तर त्यो चिप्लो रोडमा चाहिँ जान्न के गाह्रो नभएपछि के मजा त नि होइन उही तर एक्सपल्स बगाल बाइक हो यस्तो खाले अफ रोड चाहिँ मैले यसमा फर्स्ट टाइम नै हो पढ्यो भने त तान्दैन चढिहालौँ फर्केला अब त हिँड्यो अरे नलैजानु पऱ्यो सबै यस्तै त्यस्तै रोड रहेछ माथि सो त्यही भएर चाहिँ झन् झ्याउ हुन सक्छ अहिले जाने बेला यस्तो रोडमा नि अति नै गाह्रो हुन्छ होइन यहाँतिर राख्नु पर्छ यो बाइक चाहिँ बाइकलाई नि के भार दिन्छ नि अब चाहिँ हिँडेको है यहाँबाट अब यहाँ पछाडि यत्रो ठुलो झोला आएँ पुरै ट्रेकिङ हिँडेको छु यताबाट काले आउँदो रहेछ म यताबाट गोरै आउँदो रहेछ कि यस्तो राइड होइन एक दिन भरि हालिदिने कि मान्छे त के हाल्नुहुन्थ्यो त्यसको त भरे त गरेर सुत्न नि सक्थेन होला कि हिमाल चाहिँ अहिले चाहिँ झन् बाल देखिन थालिसक्यो चिसिक चिसिक गर्न थाल्यो नहिँडेर होला कहिले कपाल तपाईँदिन नि जिउै चिसिक चिसिक गरेर काँडाले घोपे जस्तो भयो कि हल्का राइड अनि त्यस्तो छोडी हल्का ट्रेकिङ बबाल हुन्छ नि त हिँड्ने मान्छे रहेछ सिडी सिडी भएको भए दामी हुन्थ्यो कि हल्ला त्यो चाहिँ भने पनि हट बनी मान्छ
पानी झिमी फाइनल्ली होइन हल्का हल्का हिउँ चाहिँ देख्न थालेँ कि लाइक हिउँको पहिलो मैले छोएको पहिलो हिउँ है यो भनेको त आउँदै आउनु हिउँ यो मेरो फर्स्ट मैले हिउँ छोएको फर्स्ट टाइम हो सही यो सेतो हिउँ थियो मैले कालो बनाइदिएँ यसलाई हिउँ देखिरहेको छ चिसो हुन थाल्यो यार मलाई यो के को लक्षण हो यहाँतिर त झन् अति नै बाटो नै भरि हिउँ छ होइन हिउँ मम्मीलाई फोन गर्नु पर्ला त्यो लास्टै गर्मी भएर ज्याकेट चाहिँ यहाँ राखिदिएको अहिले चाहिँ दामी मजा आउनु थालिसक्यो किनकि फाइनल्ली हिउँ नै हिउँ भेटिन थालिसक्यो होइन बाक्लो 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 हुँदैछ हिउँ चाहिँ ऊ यहाँ त अझ बाक्लै हिउँ क्या रमाइलो भयो हेलो हेलो नै गाह्रो भयो ओ भाइ ऊ यता पछाडि क्या चिसो भयो कि आनन्द खै क्या चाहिँ अति चिसो पनि बब्बाल नै चिसो छ होइन चिसो भएर पानी पानी पनि भ्याइसक्यो भ्याइयो ल म गएँ मेरो बाइक लिएर सर यस्तो गर न यति आइस हालेर त्यहाँ राखिदिउँ न त्यो पानी भइजानु सक्छ नि त आँटा हल्दिँदा हल्दिँदा है यहाँ चाखे झिन्झिन भइसक्यो यहाँ घर पुग्दा त यार खुट्टै जुत्ता हुन्छ होला अड्किन्छ होला यार औडा यो बाइक उठाउन आऊ न बाइक a little too fast I miss the days that we chill and relax where did the time go it all passed now I need to go back I had no worries but always had plans only thing I did was dig out the trash now it's much harder to laugh hard to get up and the work of my craft yeah. I need inspiration don't need no validation no more medication just try some meditating I don't need you to save me feel like all of you hate me everything's been so hard with all the situations lately I just need to numb the pain For a minute, I just wanna run away on vacation. I don't know what else to say now. I just need to numb the pain. I don't know what else to say
हाई लड्दै र पढ्दै आहै हिमाली भेगमा फाइनली फर्किन्छको अब चाहिँ तर यहाँ चाहिँ यति बाक्लो हिउँछ कि खुट्टाले त के कामै गरे होइन क्या ट्याप्पा जस्तो फिल भयो राइट मजा आउँथ्यो रोटो दिवस पछाडि के फ्रेस त नहाने हुन्छ हौ भन्दा बेसी चाहिँ नकुदम बेसी हो चिप्लिन्छ हो यो चलाउने हो ल अहिले चाहिँ हामी बाइक राखेको ठाउँमा आइसकेको अब बाइक लिएर जाने अब शान्ति हुँदैन अनि हामी त्यहाँ गएर खाना खाऊँ हाम्रो माथिको काम चाहिँ भइयो त्यहाँ खाना खाएर फोनमा यहाँ चाहिँ अति नै चिप्लो होइन एकचोटि पल्टी गयो बट अब सुस्तो जुन गरौँ तर पल्टिनु त भएन नि कस्तो त्यहाँ त के भयो भयो थाहै भएन क्या सर्लकको चिप्लिँदो रहेछ यस्तो नमजाले जस्तो खत्रै रातो माटो रहेछ क्या फेरि यहाँ यहाँ फेरि चिप्लेर आएको रहेछ नमस्ते तपाईँहरू सम्पूर्णजी ताङतिङमा स्वागत छ ताङतिङजी तपाईँको पोखराबाट 1.5 घन्टा बाइकमा अनि 2.5 घन्टा चाहिँ तपाईँ बसमा अथवा जिपमा आउन सक्नुहुन्छ ताङतिङ चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एकदमै घुम्न लायकको गन्तव्यमा पर्छ ताङतिङबाट तपाईँ चाहिँ लमजुङ मनाङ अनि तपाईँको चाहिँ काबुचे र कोरी ट्रेक गर्न सकिन्छ र ताङतिङभन्दा माथि कर्पडाँडामा अहिले चाहिँ हिमपात भइरहेको छ तपाईँहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ भ्यूको आनन्द लिन सक्नुहुन्छ अब चाहिँ हामी गण्डकीको प्रदेशको मान्छेहरू चाहिँ हिउँ खेल्ने भनेर हामी कालिम्पोङ होइन कि सबैजना चाहिँ कर्पडाँडा आउँछ हाम्रो यो ताङतिङको बारेमा के छ भन्दाखेरि हामी यो ताङतिङलाई चाहिँ गुरुङ भाषा तोनी भन्छ तौनी भनेको चाहिँ तपाईँ रमाइलो ठाउँ है तौनी नासा भनेको चाहिँ रमाइलो गाउँ हो तसर्थ तपाईँ यहाँ आएपछि तपाईँले एकदमै रमाइलो अनुभव गर्नुहुन्छ यहाँबाट तपाईँले चाहिँ अन्नपूर्ण लमजुङ हिमाल लगायत काबुची लेक र चाहिँ तपाईँले चाहिँ 90 डिग्री कोणमा चाहिँ तपाईँको हिउँ पहिरो गएको देख्न सक्नुहुन्छ अनि तपाईँ जब ताङतिङ आउनुहुन्छ भने मेरो चाहिँ अन्नपूर्ण कटेज एन्ड टेन्ट एरियामा आइदिनु होला यहाँ तपाईँले चाहिँ राम्रो खाना बस्नको साथमा तपाईँलाई चाहिँ हाम्रो चाहिँ बेकरी आइटमहरू टी कफीहरू उपलब्ध हुन्छ धन्यवाद to numb the pain for a minute I just wanna I know
know we grew up a little too fast. I miss the days that we chill and relax. Where did the time go? It all passed. Now I need to go back. I had no worries but always had plans. Only thing I did was dig out the trash. Now it's much harder to laugh, hard to get up and then work on my craft. I need inspiration, don't need no validation. No more medication, just try some meditating. I don't need you to save me, feel like all of you hate me. Everything's been so hard with all the situations lately. I just need to numb the pain for a minute. I just wanna run away on vacation. I don't know what else to say now. I just need to numb the pain. When I was young, they would all look after me. I don't know why, but I feel like a burden. I spent my life overthinking my purpose. Can't really cry, I'm so used to the hurting. Trauma keeps tripping me at the wrong moment. Oh, I just wanna numb the pain for a minute.